हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज मैले तपाईहरुलाई एकदम हेल्दी रेसिपी लिएर आएको छु, त्यो हो गुआकामोली। अभोकाडो खानु त हाम्रो हेल्थको लागि एकदमै राम्रो हैन, त्यसकारणले मैले चाहिँ यो रेसिपी लिएर आएको छु। अब यो गुआकामोली कसरी बनाइन्छ सुरु गरौँ है। मैले चाहिँ गुआकामोली बनाउनको लागि यो 4 वटा अभोकाडो लिएको छु। अब यसलाई काटौँ। यसलाई काट्ने तरिका चाहिँ यसरी गर्नुपर्छ। पहिला यो मुन्टोपट्टि काट्ने, त्यसपछि यसलाई यसरी गर्दै गर्दै यसरी ल्याउने, अनि त्यसपछि यसरी घुमाएपछि यसरी निस्किन्छ। फेरि यस्तै गरेर सबै काट्दै जाउँ। यस्तो गर्दै जानुपर्छ। र अब यो अभोकाडोमा भएको यो जुन दाना हुन्छ यसलाई चाहिँ हामीले यसरी निकाल्नुपर्छ। पहिला यो चक्कुले यसरी खपा हान्ने, त्यसपछि यसलाई यसरी घुमाइदिने। यो निस्क्यो। र अब यसलाई निकाल्नलाई चाहिँ हामीले अब यताबाट गरेर यसरी पुस गरिदिने हातले। यसरी गरेर निकाल्नु होला सबै। तपाईहरुले चाहिँ अभोकाडो लिँदाखेरि चाहिँ यो अभोकाडोलाई चाहिँ छाम्दाखेरि नरम तरिकाले यसो दाबिने खालको हुनुपर्छ। त्यो सारो पनि होइन। त्यस्तो खालको लिनुभयो भने चाहिँ यो क्रिमी टाइपको हुन्छ भित्र अभोकाडो। अब यसलाई हामीले सबै निकाल्दै जाउँ चम्चाले। यसरी निकाल्यो भने सजिलै आउँछ सबै। र यसलाई हामीले अब म्यास गरौँ। यसरी हामीले राम्रोसँग म्यास गरौँ सबैलाई। र हामीले अब यो म्यास गरिसक्यौँ। अब यसमा राख्नको लागि चाहिँ मैले एउटा ठुलो खोर्सानी लिएको छु। यसलाई काटौँ। सबै खोर्सानीलाई हामीले राखिदिउँ। तपाईहरुलाई कतिको पिरो मनपर्छ हैन, त्यो अनुसारले राख्नुभयो पनि हुन्छ। तपाईहरुले चाहिँ यसमा खोर्सानी नराख्ने हो भने ब्ल्याक पेपरको पाउडर राख्नुभयो पनि हुन्छ। र अब यसमा मैले चाहिँ 2 ठुलो चम्चा धनिया काटेर लिएको छु, यो पनि यसमा राखिदिउँ। र यसमा मैले एउटा ठुलो प्याजको आधा प्याजलाई चाहिँ मसिनो गरेर काटेर राखेको छु, यो पनि यसमा राखिदिउँ। अब मैले एउटा ठुलो टमाटर पनि काटेर राखेको छु यसरी मसिनो गरेर। तपाईहरुले चाहिँ यो टमाटरको भित्रको चाहिँ त्यो बिउहरु सिडहरु मन पर्दैन भने त्यसलाई निकाल्दिनु भए पनि हुन्छ। मैले चाहिँ राखेको छु। अब यसलाई पनि यहाँ राखिदिउँ। र यसमा अब मैले यो कागती पनि ठुलो चम्चाले चाहिँ 2 चम्चा कागती निचोरेर राखेको छु, यो पनि राखिदिउँ। र अब यसमा आफ्नो टेस्ट अनुसारको नुन राख्नु होला। अब यो सबै चिजलाई चाहिँ हामीले जति चिज राख्यौँ यसमा सबै अब मिक्स गरिदिउँ यसमा। तपाईहरुलाई चाहिँ मेरो रेसिपीहरु कस्तो लागिरहेको छ हैन, मेरो रेसिपीहरु राम्रो लागिरहेछ भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अब मेरो यो गुआकामोली पनि तयार भइसकेको छ। चिप्ससँग म गुआकामोली खाएर देखाउँछु। यस्तो मजा आउँछ। खान त जेसँग खाँदा पनि मिठो हुन्छ है, तर चिप्ससँग खाँदाखेरिको मजा नै एकदम फरक छ है। अब हेर्नुहोस् कस्तो मजा आउँछ यो खाँदाखेरि। यसरी लिने चट्ट अनि कस्तो मजा आयो। आहा, अझै खाउँ है। एकदम अब गुआकामोलीलाई चाहिँ हामीले राख्दाखेरि चाहिँ यतिकै राख्यौँ भने चाहिँ कालो हुन्छ हैन, अनि यस्तो प्लास्टिक र्यापले चाहिँ र्याप गर्यो भने कालो हुँदैन।
यसरी राख्नु भए पनि हुन्छ तपाईहरुले यसलाई यसरी तल लगेर राख्नु भए पनि हुन्छ यसलाई चाहिँ अब यसरी प्लास्टिकले छोपेर अनि फ्रिजमा राखिदिनु होला कालो हुँदैन तर यो धेरै बेरपछि खाँदा चाहिँ कालो नै हुन्छ हैन तर तत्काल यो केही बेरमा खानको लागि चाहिँ यतिकै राख्नु भयो भने कालो हुँदैन एउटा तरिका यसरी पनि राख्छौं हैन अब अर्को तरिका पनि एउटा छ यो अभोकाडोको जुन बिउ छ भित्रको यसलाई यसमा राखिदिने र यसलाई मिक्स गर्दिने अनि यसरी राख्यो भने पनि कालो हुँदैन भनेर भन्छन् है तर आफुलाई मलाई खासमा त्यस्तो थाहा छैन तर भनाइ चाहिँ त्यस्तो छ है यो राख्यो भने पनि कालो हुँदैन अरे छिटो भन्ने चलन छ अनि त्यसपछि अनि यसलाई फेरि यसरी छोपेर राखिदिने यो दुई तरिकाले हामीले चाहिँ यसरी राख्न सक्छौं कस्तो लाग्यो तपाईहरुलाई मेरो गुआकामोलीको रेसिपी तपाईहरुलाई मन पर्यो भने मलाई लाइक र सब्स्क्राइब गरिदिनु होला यस्तै गरेर म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु त्यति बेलासम्मको लागि बाइ